प्रदेश स्तरीय भलिबल प्रतियोगिताको आज दोस्रो दिन दोस्रो खेल अहिले पर्वत जिल्ला र तनहुँ जिल्लाको बीचमा हुन गइरहेको यो खेल काठमाडौँ गतिविधि गण्डकी प्रदेश फेरि हामी सबैको गौरव अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी चित्र ल्याउँदै नेपाल भलिबल संघका केन्द्रीय सदस्य राजकुमार गुरुङ उसको अप्पर मुस्ताङमा होटल छ एकदम हाई क्लासको होटल छ के संसद हो मुस्ताङको पर्वतको है अब चाहिँ तनहुँको है फोटो सेसन पर्वत भर्सेस तनहुँ डाइरेक्ट खेल चाहिँ यिनीहरूले सक्नु हानेको ल तनहुँतिरको है अहिले यिनीहरूको होटिङ छैन जस्तो छ हान सोल्टी भन्नुपर्छ के बाहिर होइन र चेकआउट भएको मलाई पनि बाजे भन्नु क्या म त ग्यारेन्टी बाजे है ग्यारेन्टी हो मेरो साथीहरू त कतिहरू त उहाँ स्वर्ग गइसक्यो
हाम्रो बाजे नि बित्नु भयो अस्ति Tunnel 3, Parvat 1. कडा हान्यो यार 2, 3. बल्ल कुसमाको सर्ट भयो के कालीगण्डकीको पानी खाएर छ थ्री कोइल है ल है सोल्टीको टोली अगाडि आयो है ल सोल्टीको टोली अगाडि आयो जो धेरै कराउँछ म रिचार्ज कार्ड दिन्छु भन्नुपर्छ क्या सोल्टी तपाईँले अनि बल्ल यो बाल्खीहरू कराउँछ क्या भोलि पछि हाल्न मिलिहाल्छ नि तै ए फोनमा हो पन्ध्र नम्बर वडा हो नयाँ गाउँ हो ए नयाँ गाउँ तर मलाई त्यति थाहा छैन म यहाँ बस्दैन धेरै त्यही भएर अलिक चिन्दैन कि 4, 5. नयाँ गाउँमा त संसारभरि चिनिने एउटा मान्छे बस्छ नि त अनि संसारभरि नि चिनिने ओ थाहा रहेछ है तेरेको नयाँ गाउँ नयाँ बजार जतासुकै हुन्छ के त्यहाँ एकजना वर्ल्ड वाइड भाइरल मान्छे बस्छ के दुईजना रहेछ एउटा नेपाली भाइरल एउटा वर्ल्ड वाइड उसको त 50 लाख करोडले हेर्छ उसको भिडियो त आइपुग्यो 7, 6. रङ्गशाला भित्र छिरेर यहाँ टिकट काट्नुपर्छ कि 50 रुपियाँको भित्र आउन भित्र यो रङ्गशाला भित्र लेफ्टतिर छक्कै देख्छ नि टिकट काट्ने ठाउँ छ नि 7 इक्वल आइसक्यो कहाँनिर आइपुग्यो माथिबाट गाडी त्यहाँसम्म आउँछ अनि त्यहाँ भित्र आऊ कि हिँड्दै आऊ अनि यहाँ भोलिको कभर छ नि त्यहाँबाट टिकट काटेर आऊ कि त्यतिर है 8, 7. मेन गेटबाट अलिकति भित्र छिरेपछि लेफ्ट साइडमा टिकट छ कि काट्ने म्याग्दीको मान्छे लिएर आएको छु भने मैले ए त्यो म्याग्दीको के भन्यो भनेर आएको मान्छे सुत्दै त्यो बाजेले त गुरु मगर जम्मै भाषा बोल्छ रे त्यो जेपी म नागरिकता नपाई छोड्दैन भनेर 35 वर्षपछि बल्ल नागरिकता पायो यो अर्को पुतली बाजे भन्ने रहेछ नि यहाँ युट्युबमा हेरेको के 9, 10. पुतली गर्ने के पुतली बाजे भनौँ न पुतली बाजे उसले पनि नागरिकता पायो उसको पिएन क्याम्पसमा
बटरफ्लाई म्युजियम छ। पहिले आएको रहेछ उनीहरू होइन। ऊ पनि 40 वर्ष भइसक्यो, अझ बढी भयो होला, 50 वर्ष भयो होला। ओ 80 ओभर, यताको 90 ओभर हो क्या। ठोक सुताइदिइहाल्यो नि। यिनीहरूको त सपोर्टेड नै रहेछ क्या, कोही कराएन यार, लाटो जस्तो के। मोर भाषामा करा करा भन्नलाई के भन्छ? पस्यो भित्र, यतातिर आऊ त मैले देख्छु तिमीलाई, भित्र आऊ के, यताबाट सिधा आऊ त, अगाडि आऊ, अगाडि त्यहाँबाट हिँड्दै आऊ न। के ल्याउने हो र? मैले तिमीले देखिसकेँ कि यहाँ म्याग्दीको होटसँग हो कि म, म्याग्दीको टुल चाहिँ तिम्रो गाउँतिरको आऊ, च्याङ्ग्रा मासु लिएर आएको छु। 30-10 ओए बर्बाद। ए मेरो सोल्टीहरू भन्नुहोस् न, के अरे सोल्टीको छोराहरू भन्नुहोस्। पर्वत हिजो एक गेम जित्यो, हिजो तिमीले जित्दैन, त्यसै जित्ने भयो। लयो लयो 15-10। खत्म भयो, एक मार्च गराउँदाखेरि हो गयो। तिमीले याद गर्ने हान सुल्टी हान भनेपछि बल्ल तिमीहरूले हानेको। 12-15 सानो मान्छे तिम्रो नाम निक्नेममै हामीले राखिदिएको, सानो मान्छे भन्नु। 16-12 के भयो यार पर्वत? अनि अस्ति गण्डकी अञ्चलबाट खेल्ने कुन हो त? गण्डकी प्रदेशबाट खेल्ने 4 नम्बर हो। अस्ति त उडे थियो त फेरि। 4 पनि हो, 11 नम्बर पनि हो। 13-16 राम्रै खेल्छ नि त त्यो पनि। अहिले त जाग्यो है अलिअलि। मुजी गरेर हान्थ्यो भने त बाहिर गइहाल्थ्यो कि। हो अहिले भने ठेट शब्द भने कि नेपाली शब्द, एकदम नेपाली शब्द। के भयो? 15-16 फर्स्ट टाइम आउट बाई तनव। भित्र आउन तिमी, त्यहाँ पुत्र हाने छ, उठा छ, फेरि हान्ला सोच्छ है, मारे उल्टो पर्वत। 16 इक्वल। त्यत्रो फरक थियो, भेट्यो भेट्यो बराबर गरे त यार। भेट्यो भेट्यो भेट्यो। त कडा दियो कडा। 17-16 के भयो? तोताई भन्नुहोस् त, अनि बल्ल बुझ्छ उनीहरूले। गुरुङ भयो, बुझ्छ। गुरुङ त धेरै छैन कि।
सधैँकै यो म्याग्दिक भएर सबले जित्यो नि बनिवाला मिटिङ खुलाएर हामीले यो दाइले खुलाएको हो सबले सकेन 17 equal. बाबा त्यत्रो फरक थियो नम्बर भेट्यो नि त सही हो बल्ल के भयो 18-17. कहाँ अहिले त माथि आयो पर्वत माथि आयो माथि आयो equal. Nineteen, 18. स्याङ्जाको त भले राम्रो हुन्छ क्या 'उल्टो फर्काइदियो यार 20-18. छतरी बनाइदियो यार छतरी वाह 19-20. यसले घोच्चा देखाइदियो फेरि अहिले त पर्वत जाग्यो है 20 equal. Tanav 21, Parvat 20. 21-20 है तनहु 21 पर्वत 20 22. के भयो के भयो टोटाई टोटाई थाहा भएन 23-20. नेट जुनु गयो है Second time out by Parvat. हजार कान्छे ए आइपुगेछ रे ल ल ल म फोन गर्छु है 21-23. यस्तो लास्टमा आएर सर्भिस बिगायो 22-23. त्यही भएर सर्भिस बिगार्नु हुँदैन बरु सिम्पल गर्ने कटाउने मैच पॉइंट तनहु को मैच पॉइंट आउट थियो यार उठायो
भाइ नमस्कार अहिले भने हान्यो है। साटो दाइ हो के 23-24. म यहाँ भित्रै छु चाहिँ यो म्याग्दीको चाहिँ तल बसिरहेको छु हजुर यो 24 equal. अरे तो जादू भाई 24 equal. Second time out by Tono. 24 बराबर. Twenty-five, 24. 25 हो. बधाई हो तनु. र अहिले तपाईले हेर्दै हुनुहुन्छ खालाबाङ खरेटी एमके गुरु सेकेन्ड सेट. अहिले त खडा दियो त यहाँ सर्भिस. पर्वत 1 थनौ 0. नगर न भन्छ नगर 0. होल्डिङ नगर भनेको मान हैन. अहिले भन्दाखेरि नमान 1-2. Right. 3-1. Yeah. Two, three. आथेको छोरालाई मात्रै चिन्छ रे. के गर्छ यार 2. गर्छु त्यत्रो उठ्छ. Five, 2. हात गरेर त्यो बाहिर गएर 3-5. मलाई चाहिँ पछि भन्नु
मसदी बाबाकै ब्याक साइडमा छ Four, five. अघि नै एनाउन्स गरेछ 6-4. तनहुले फेरि भेट्न थाल्यो भेट्यो भने यिनीहरूले घोडा चढिहाल्छ है Substitution by Tanaw. 7 out, 3 in. भेट्यो भने यिनीहरूले घोडा चढिहाल्छ 6 equal. ओह करायो करायो 7-6. यिनीहरूको दुवै टिमको केटी टोली छैन Substitution by forward. 2 out, 9 in. कराउँदै कराएन त त्यो रहेछ क्या अरे दबाके Tanaw 8, forward 6. Seven, 8. मार्यो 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 8 equal. Nine, 8. Nine equal. Ten, 9. ये पास करते हैं यार Second set, first time out by Tanaw. भात खाना जानुपर्छ त्यसको बादमा को गऱ्यो फेरि म्यागतिर तपाईँहरू को रे लम्जाउ ए तपाईँ देखि के गर्छ छैन अन्न 14, कहाँ 10. छाया हान्दैछ यार छाया हानिदियो
गोलै छुएको छैन यार Substitution by Tano, 7-8-3 out. बाहिरबाट गयो भने पाउँछ होला नि त्यो हैन अहिले त मतलब छैन बाहिरबाट गयो नि त हान्यो देखाइदिइहाल्यो 12-14. सपोर्ट खेर गयो सोल्टी सपोर्ट खेर गयो सोल्टी भन्ने के यसो बिहानै आएर यार म यहाँ दुई जनाले गर्न दुईचोटि बिगार्यो सर बर्बाद गयो अब गयो 14-15 एक नम्बर त माथि छ 16-14. अहिले त कडा हान्यो नि त धेरै डर गरेको 17-14. कस्तो फिङ्गर त सबभन्दा ऊ चाहिँ फिङ्गर हेर्ने रहेछ हैन त्यही देखियो राइट राइट अलिकति चित्त बुझेन भने छिटो पुग्यो हामी भात खाने कडा हान्यो कडा कडा Forward 19, Tano 16. अहिले भनिदियो है 19. जितेको जाने त्यो कोच मतलब छैन $21-70. Second time out by Tano.
23. 23-17. Match point. उड़े पर्वत 1 तनु 1. यो गेम बेस्ट अफ 3 हो. तेस्रो सेट हो है. दुवैले एक म्याच जितेको छ र यो गेम बेस्ट अफ 3 मा आधारित छ. अनौठले 1 नम्बर ल्यायो. One. बाहिर पर्वत 3 तनौ 2. दर्शकलाई दियो बल त घन्टी बज्यो.
7 Tunnel 2. Forward 8 Tunnel 2. Out. Forward 9 Tunnel 2. Three nine. सुन्यो right 4-9. मार्यो कडा दुईचोटि माइनस हो नि यार उल्टो मारिदियो पर्वत 11 Tunnel 4. अहिले स्क्रिनमा नम्बर दिन जाँदैन है जान्दैन पर्वत 12 Tunnel 4. तेस्रो सेट होइन यो अघि नै त फेरि मैदान चेन्ज गरेको थियो ए 13 भएको छैन है Tunnel 6 Forward 12 7 12. Hotware. Ground change. Parvat 13 Tunnel 7.
तनहु 9 पर्वत 15 तनहु 10 तनहु 14 पर्वत 10 तनहु 15 पर्वत 10 तनहु 11 पर्वत 15 अहिले के भन्यो खोइ थाहा छैन है पर्वत 16 तनहु 11 पर्वत 17 तनहु 11 अहिले चाहिँ तातो है पर्वत पर्वत 18 तनहु 11 धरो दियो यार धरो तनहु 12 पर्वत 18 दिया भाई दिया 19 होइन र हो पर्वत 19 तनहु 12 पर्वत 20 तनहु 12 सर्भिस बिगारे नि त दोषले तनहु 13 पर्वत 20 धरो दियो 21 13 मैले भनेको छु उसले भन्दा जोरले भन्ने भनेको ओहो एकदम यार क्लिनिङ साफ क्लिन हाल्यो 14-21 वाह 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 अहिले नि क्लिन यार 15-21 तनहु 15 पर्वत 21 बाहिर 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 किन हो 22 हो नम्बर के गडबड गरेको आई नम्बर के गरेको त्यहाँ नम्बर के नम्बर त्यही हो नि होइन खोइ पर्वत 23 तनहु 16
पर्वत मैच पॉइंट यत्रो लास्टसम्म गऱ्यो भने माइक कराएन यार हान केटाओ क्लीन क्लीन बधाई हो पर्वत ओके ओके It is preserved by Kalabang Gurati MK Gurung. अर्को म्याच नपाउनु